गौरी घाटमा बाँदरको ताती ताती घुर्छौ मात्रै बोल्दिनौ ए साथी गौरी घाटैमा। मेरो लागि त त्यो गीत सङ्गीत र त्यो नाटक नै सबै संसार हो। मायालुको माया मिठो न्यानो न्यानो काख जुनी जुनी सयौं जुनी अङ्गालोमै राख। मायाको अर्थ मैले पनि पाइनँ, मैले पनि खोजिरहेको थिएँ माया के हो, वाट इज लभ। यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो। सायद मेरो आमा नभएको भए सम्भवतः मैले क भन्ने अक्षर पनि चिन्दैनथेँ। हे आमा देखाइदियौ हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र। होइन के पारा हो यो तपाईँको एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त। नमस्कार लस फाफुल्ला जजलो बाझोरले तसिधाले बामस्ते सेवा र छ्याजलो प्रणाम तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेकवेसी हिमाल पहाड तराईबाट हामीलाई हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइ हेरिरहनु भएको छ भने सम्पूर्णलाई स्वागत गर्न चाहे। म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हाम्रो अत्यन्त चर्चित व्यक्तित्वसँगको अन्तरङ्ग भलाकुसारी पस्कने नै छ। तपाईलाई आजको बसाइ मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। इन्द्रेणी समाज र इन्द्रेणी.com लाई तपाईँले फटाफट सब्सक्राइब लाइक सेयर कमेन्ट गर्नुहोला। र विविध कार्यक्रममा तपाईँले विविध कमेन्टहरू गर्नुभएको हुन्छ। तपाईँले बोलाउनुहोस् भनेका जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूलाई हामी बिस्तारै बोलाउँदै जानेछौँ। तपाईँहरू धैर्य गर्नुहोला यो पनि भन्न चाहन्छौँ। तपाईँले अत्यन्त माया गर्नुभएको छ। तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने 98 41 48 98 35 मा सिधा फोन गर्न सक्नुहुनेछ हाम्रो आधिकारिक नम्बरमा। भन्दै आजको बसाइमा यो पहिरन व्यवस्थापन गर्नुहुने श्रेष्ठ निर्माण क्वालिटी सप्लायर्सका कान्छा श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। आजको बसाइमा हामी केही पनि ढिला गर्दैनौँ। तपाईँले निकै धेरै चलचित्रमा माया गर्नुभएको त्यस्ता व्यक्तित्व वरिष्ठ निर्देशक हाम्रो माझमा हुनुहुन्छ अनि सँगसँगै उहाँ वरिष्ठ गीतकार पनि हुनुहुन्छ र स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। साथसाथमा उहाँले समाजसेवाको काममा पनि त्यत्तिकै खटिनु भएको छ र अहिले पछिल्लो चरणमा उहाँ चाहिँ हाम्रो माझमा नेपाली चलचित्र कर्मीहरूको माझमा यसरी प्रस्तुत हुनुभएको छ कि उहाँ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्षमा हुनुहुन्छ। अब तपाईँले पत्ता लगाइसक्नुभयो, अब मैले अरू कुरा केही भन्न पर्दैन उहाँको बारेमा। हाम्रो साथमा वरिष्ठ निर्देशक हुनुहुन्छ यतिखेर दयाराम दाहालजी, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। देश विदेशमा रहेर यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई मेरो तर्फबाट र समग्र चलचित्र क्षेत्रको तर्फबाट चलचित्र विकास बोर्डको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। 41वटा चलचित्रमा निर्देशन गर्दै 400 भन्दा बढी चलचित्रमा विविध पाटोहरू सम्हाल्दै नेपाली कला क्षेत्रमा हुनुहुन्छ। काभ्रे जिल्लाको नालामा जन्मिनुहुने त्यस्ता वरिष्ठ निर्देशक हाम्रो माझमा यतिखेर हुनुहुन्छ। उहाँ नाताले मेरो छिमेकी हुनुहुन्छ है। सँगै हामी दाजुबहिनी आज उपस्थित भएका छौँ। काभ्रेको नाला चुनातालमा यहाँको जन्म भयो। हजुर। कस्तो हुनुहुन्थ्यो बालापनमा? अब आम एउटा साधारण नेपाली नागरिकको जुन अवस्था थियो मेरो पनि त्यही अवस्था थियो। एउटा गाउँमा एउटा किसानको परिवारमा जन्मेको हुँ म, एउटा मध्यमवर्गीय किसानको परिवारमा जन्मेको हुँ। जति बेला त्यो गाउँमा बिजुली बत्ती थिएन, बाटो थिएन, काठमाडौँबाट धेरै नजिक भएर पनि एउटा अनकन्टार ठाउँ जस्तो थियो। त्यहाँबाट हिँड्दै नाला बनेपा आइपुग्नलाई 1.5-2 घन्टाको हिँडाइ पर्थ्यो। आउँदा त सजिलै हुन्थ्यो, जाने बेलामा कठिन थियो, उकालो बाटो होइन। पहाडको एउटा कन्दरामा जन्मेको मान्छे हुँ म। अझै भन्नुपर्दा चलचित्र गीत सङ्गीतसँग कुनै साइनो नभएको, कुनै सम्बन्ध नभएको एउटा परिवारमा जन्मेको मान्छे हुँ म। नेपाली नागरिकलाई जुन प्रकारको सङ्घर्ष गर्नुपर्छ हरेक क्षेत्रमा प्रवेशको लागि, ती यावत सङ्घर्षका अवयवहरू मैले पनि भोगेको छु। मलाई लाग्छ त्यो गाउँको कन्दराबाट नाला चुनातालको कुनाबाट जिन्दगीले मलाई लखेट्दै लिएर आयो काठमाडौँमा लिएर आयो। यो जिन्दगी भन्ने बडा अजीब हुँदो रहेछ। हरेक मान्छेलाई लखेट्छ यसले, पछि जिन्दगीले लखेट्छ, अघि आफू दौड्यो
अब सही बाटोमा दौडिनेहरूको जिन्दगीले सही बाटो समात्ने रहेछ। अब डराएर दायाँ बायाँ हाम फाल्नेहरूको जिन्दगी त्यतैतिर अल्झिँदो रहेछ। लखड्दा लखड्दा तपाईँ सफल हुनुभयो। सही बाटो पक्रेर दौडियो भने त ठाउँमा पुगिहाल्ने रहेछ। अब होइन आत्तिएर जिन्दगीले मलाई लखेट्यो के हुने हो कसो हुने हो भनेर आत्तिएर दायाँ बायाँ हाम फालेपछि चाहिँ सब भताभुङ्ग हुने रहेछ। त्यस्ता पनि मान्छेहरू छन्। तपाईँले भरिया कोसेली होइन, कोसेलीमा त सुरुवातमै काम गर्नुभयो, दौतरी, ठुल्दाई, त साह्रै नै बिग्रिस बद्री, यसै गरी एकदमै ऐतिहासिक चलचित्र 10 गजा यी यावत चलचित्रहरू निर्माण गर्नुभयो। त्यो बालापनको बेलामा कहीँ कतै तपाईँसँग चलचित्रप्रतिको माया मोह रस यो केही थियो प्रभाव? चलचित्र भन्दा पनि अब के थियो भने अब हाम्रो पहुँचमा टेलिभिजन पनि थिएन। नेपालमा टेलिभिजन 41-42 सालमा स्थापना भएको हो। हामी जुन समाजमा र जुन परिवेशमा र जुन प्रकारको आर्थिक स्थिति भएको परिवारमा म जन्मेँ र मेरो गाउँ थियो, त्यो गाउँमा टेलिभिजन पुग्नु भन्ने कुरा धेरै ठुलो कुरा थियो। त्यो भनेपछि चलचित्र हेर्न हलमै जानुपर्ने? अब हल भन्ने कुरा र चलचित्र भन्ने कुरै थाहा थिएन। तर के थियो भने म स्कुल पढ्दादेखि नाटक भन्ने कुरा थाहा थियो मलाई, किन त्यो किताबमा पनि पढियो नाटकहरू, विभिन्न साहित्यकारहरूले लेखेको नाटक, गीत सङ्गीत भन्ने कुरा रेडियोबाट पनि सुनिन्थ्यो। गीत सङ्गीत भन्ने कुरा थाहा थियो। मेरो लागि त त्यो गीत सङ्गीत र त्यो नाटक नै सबै संसार हो, एउटा जिन्दगी त्यहीँभित्र छ भन्ने नै लाग्थ्यो। र मलाई अब त्यो प्रकारको एट्र्याक्सन चाहिँ म 3 क्लासमा पढ्दाखेरि एउटा यो एजुकेसन फिल्डमा पढ्नेहरूको प्र्याक्टिकल गर्नुपर्ने रहेछ। त्यसमध्ये 4 जना लेडिज टिचरहरू स्वयंसेवाको लागि मेरो स्कुलमा आउनुभएको थियो। त्यसमध्ये एकजना उषा भन्ने हुनुहुन्थ्यो, उषा किरण हो जस्तो लाग्छ मलाई। उहाँको पढाउने स्टाइल चाहिँ कस्तो रहेछ भने त्यो सामाजिक शिक्षामा नेपालीमा होइन जुन नाटकहरू हुन्छ नि, त्यहाँ जुन जुन पात्रहरू त्यो लेखकले लेखेको छ त्यो पात्रहरू नै त्यो स्टुडेन्टहरूलाई बनाउने र त्यसको लिडिङ पात्र चाहिँ आफू बन्ने, त्यसरी पढाउनुहुन्थ्यो उहाँले। अनि त्यो अभिनय चाहिँ कक्षा कोठाबाट सुरु भयो। अब त्यो जानेर नजानेर सुरु भयो। अनि उहाँले वर्षमा 2 चोटि 3 चोटि त्यहाँ चाहिँ उहाँले 1 वर्ष बस्दाखेरि 4-5 चोटिसम्म गीत गाउन लाउने, त्यो कम्पिटिसन गराउने, पुरस्कार दिने, मतलब त्यो एक प्रकारको ऊर्जा उत्साह जगाइदिनु भयो। त्यसपछि ममा एउटा लत भयो। अनि म हरेक इभेन्टलाई चाहिँ अब जानेर नजानेर नाटक लेख्ने, जानेर नजानेर गीत लेख्ने। अब त्यो त्यति बेला लेखेको नाटकहरू कतिपय मैले गाउँमा मञ्चन पनि गरेँ, कतिपय गीतहरू गाउँमा गाएँ पनि मैले होइन। तर ती पूर्ण थिए या थिएनसँग भन्दा पनि त्यसले मलाई त्यो एउटा कला क्षेत्रतर्फको एउटा आर्ट, अहिले हामी सिनेमासँग जोडिएका छौँ, त्यसलाई म एउटा पूर्ण जीवन भन्छु, त्यतातिरको बाटोतिर अन्जान तरिकाले पुर्याइदियो। जब म निम्न माध्यमिक स्तरको पढाइ गाउँकै तल टुसाल भन्ने ठाउँमा स्कुल थियो, शुभचामुण्डा स्कुल भन्ने, त्यहाँ सकेर बनेपामा माध्यमिक स्तरको पढाइ पढ्नलाई बनेपामै डेरा सेरा लिएर बनेपा आएपछि के हो भने अब मलाई काठमाडौँ आउन जान चाहिँ अलिकति सहज भयो। त्यसै त एक त मेरो मामा घरै काठमाडौँ भएको कारणले गर्दाखेरि म काठमाडौँ त आइरहन्थेँ। अनि ममा एउटा गीत गाउने जुन प्रकारको सोख थियो, त्यो सोख पुरा गर्न चाहिँ अब मलाई रेडियो नेपाल आउन सजिलो भयो क्या। बनेपा स्कुल बङ्क गरेर भागेर भए पनि रेडियो नेपाल आउने। त्यति बेला चौतारी कार्यक्रम, बाल कार्यक्रम बहुत फेमस थियो। पाण्डव सुनवार, युक्त गुरुङहरूले चलाउने कार्यक्रम, त्यो चाहिँ अहिलेको टेलिभिजनहरूले लाइभ सो गरे जस्तो हुन्थ्यो। कस्तो हुन्थ्यो नि, एउटा कोठाभित्र रेडियो नेपालको पुरानो स्टुडियो, म अहिले जाँदा पनि जान्छु त्यहाँभित्र चाहिँ त्यहीँ खेत खनिरहेछ मान्छेले, त्यहीँ धान रोपिरहेछ, त्यहीँ बाउसे गरिरहेछ, त्यहीँ चौतारो छ, त्यहाँ चौतारोमा कोही भारी बिसाएर सुस्केर हाल्दैछन्। मतलब यो टाइपको एउटा एटमोस्फियर क्रिएट गर्थ्यो क्या। मतलब यस्तो लाग्थ्यो कि म साँच्चीकै त्यो गाउँको त्यो खेतमा छु, खेतको छेउमा चौतारो छ, चौतारोको छेउमा भरियाहरू छन्, भारी बोकेर कोही आइरहेछन्, धान रोप्ने रोपारहरू त्यहाँ आइरहेछन्, उनीहरू गीत गाइरहेछन्। मतलब त्यो टाइपको एउटा एटमोस्फियर अहिले टेलिभिजनहरूले लाइभ गर्छन् नि, त्यो टाइपको क्रिएट गर्थे पाण्डव सुनवारले। तपाईँ जानुभयो त्यहाँ? अहिले म त्यहाँ जान्थेँ। त्यो कस्तो हुन्थ्यो नि, त्यहाँ पालो पाउन कठिन हुन्थ्यो देशभरिबाट, किनभने टेलिभिजन सबैको पहुँचमा थिएन, सीमित सहरका व्यक्तिहरूमा टेलिभिजन थियो। अनि त्यो रेडियो चाहिँ के थियो भने गाउँ गाउँमा मान्छेहरूले सुन्ने सबै कुराहरू, त्यसै मनोरञ्जन लिने रेडियोको माध्यम थियो। अनि रेडियो नाटक, जितेन्द्र महत अभिलाषी भन्ने थिए, तिनले साझा कार्यक्रम मार्फत नाटकहरू गर्थे, जहाँ मदनदास श्रेष्ठ पनि थिए। त्यो रेडियो नाटक अनि त्यो चौतारी कार्यक्रम, त्यो बाल कार्यक्रममा गीत गाउने, चौतारी कार्यक्रममा गीत गाउने, रेडियो नाटकमा चाहिँ अभिनय गर्ने, त्यो लत बस्यो। त्यसपछि म जानेर अथवा नजानेर यो कला क्षेत्रसँग जोडिँदै गएँ। रेडियो नेपालमा तपाईँले गीत पनि गाउनुभयो? गाएँ। मैले रेडियो नेपालमा पहिलोचोटि गाएको गीत चाहिँ कुन हो भने त्यो गीत मैले पछि चलचित्रमा हालेँ, जुन चाहिँ पछि उदित नारायणले र दिपा झाले गाउनु भएको छ। मैले रेडियो नेपालको चौतारी कार्यक्रममा आएर पहिलोचोटि गाएको गीत चाहिँ कुन हो भने त्यो माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो भाकामै सुनाऊ यो गीत, एकदमै राम्रो। ल सेम हो त्यो गीत। पहिला मैले रेडियोमा गाएँ चौतारीमा, पछि चाहिँ उदित नारायणले फिल्ममा गाउनु भएको छ। त्यो मेरै त्यो इज्जत फिल्ममा छ त्यो गाना। त्यो चाहिँ कस्तो छ भने माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन भुल्यो
माया गोदावरी फुल फुल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो। यो शब्द पनि यही थियो, लय पनि यही थियो। आफैले बनाउनु। तपाईँ दोहोरी गाउन पनि निकै माहिर हुनुहुन्छ। आज धेरैलाई थाहा छैन होला, दयाराम दाहालज्यू चाहिँ दोहोरी गाउन पनि माहिर हुनुहुन्छ भनेर। श्रेणीमा बोलायो मलाई आज शर्मिलाजीले, यो दोहोरीकै कार्यक्रम होला आज। मैले अनि एक्लै चाहिँ जानु भएन भनेर साथी पनि लिएर आएको छु। हाम्रो आगो फिल्मको प्रोड्युसर किसान पोखरेलजीलाई पनि सँगै लिएर आएको कि आफ्नो पनि दलबलसहित आएको। परिहाल्यो भने त साथ दिने मान्छे पनि चाहियो नि त। हामी तपाईँलाई यहीँबाट चुलै निम्त गर्छौँ। दलबलसहित हामी लाइभ बाजासहित पनि तपाईँसँग दोहोरीमा प्रत्यक्ष जोडिनेछौँ। आज पनि हामी चलचित्र क्षेत्रको यावत विषयमा कुराकानी जोड्दै जान्छौँ। रिसेन्टली यो 1-1.5 महिना जति भयो म चलचित्र विकास बोर्डमा अध्यक्ष भएर आएपछि त्यति धेरै लेख्न त पाएको छुइनँ त्यहाँको कामको व्यस्तताले गर्दा। तर एक दिन म टहलिँदै यो दसैँको बिदाको बेलामा पशुपतितिर गएको थिएँ। गीत सङ्गीत र कथा भन्ने चिज कतिपय मूर्त चिज देखेर तयार हुन्छ, कतिपय अमूर्त कल्पनामा कोही सुन्दर परी थिए अथवा सुन्दर मान्छे थियो। मलाई त्यहाँ गौरी घाटमा पुगेपछि एक प्रकारको फिलिङ आयो। म त्यो ठाउँमा पहिला स्ट्रगलको बेलामा धेरै गइरहन्थेँ। त्यहाँ एउटा पसल थियो, त्यो पसलको बाहिर एउटा छाता राखेको हुन्थ्यो, त्यहाँ टेबलहरू हुन्थ्यो। त्यहाँ गएर म चिया पिउँथेँ, जानी नजानी केही कुराहरू लेख्ने प्रयास गर्थेँ। एउटा एक प्रकारको समय कटाउने ठाउँ पनि थियो। त्यहाँ पुगेपछि मलाई 2-4वटा कुराले स्ट्राइक गर्यो। अनि मैले एउटा दोहोरीको लाइन तयार गरेँ। त्यो दसैँको बिदा जुन 5 दिन भयो, अब घरमा एक्लै थिएँ म यसपालि। मेरो वाइफ र छोरा अमेरिकामा छन्, उनीहरू फर्किने बेला भयो। अनि एक्लै बजाएन घरमा हार्मोनियम बजाउने। त्यो गीत मैले ट्युन बनाएँ। त्यो गीत तपाईँलाई पहिलोचोटि सुनाउँछु है त मिडियाबाट आज। त्यो दोहोरी हो, मैले दोहोरीको कन्सेप्टमा बनाएको छु। हुनसक्छ यो अपूर्ण होला है, किनभने यसमा मैले त्यति फिनिसिङ गर्ने काम चाहिँ गर्न पाएको छैन। अब पशुपति, गौरीघाट, गुहेश्वरी भन्ने बित्तिकै हामीले भगवान सम्झिन्छौँ। भगवान सँगसँगै के सम्झिन्छौँ भने बाँदरलाई सम्झिन्छौँ। कि त्यहाँका बाँदरहरूको एउटा नेचर छ। त्यहाँका बाँदरहरूले कोक पनि खाइदिन्छन्, चुरोट पनि तानिदिन्छन्, रुखमा चढेर केक पनि खान्छन्। ती अजीबका छन् क्या तिनीहरू, मान्छे जिस्क्याउँछन् पनि। गौरी घाटमा बाँदरको ताती ताती घुर्छौ मात्रै बोल्दिनौ ए साथी गौरी घाटैमा, गौरी घाटैमा मेरो माया लाग्छ भने समाउ हातैमा। गौरी घाटमा बाँदरको ताती हो ताती घुर्छौ मात्रै बोल्दिनौ ए साथी गौरी घाटैमा, गौरी घाटैमा मेरो माया लाग्छ भने समाउ हातैमा। यो अलिकति अब ट्युनमा फिनिसिङ गर्न बाँकी छ। निकै मिठो। यो गीतको पनि सफलताको शुभकामना। यो दोहोरीको गीत बनेर आउँछ कि चलचित्रमा आउँछ त? यो त एउटा प्रारम्भिक चरणमा छ यो गाना। हिट गीतहरू दिनुभएको छ। आज टप 10 गीत त सुनाउनै पर्छ। अर्को एउटा गीत सुनाउनुहोस्। कुन सुनाउनुहुन्छ? धेरै गीतहरू छन् मैले चलचित्रमा लेखेको। झन्डै 200-250 भन्दा बढी गीतहरू छन्। त्यसमध्ये मलाई त अब सबै गीत नै राम्रै लाग्छ। आफ्नो गीतहरू, आफूले सिर्जना गरेको सिर्जनाहरू। तपाईँले टप 10 भन्नुभयो, टप 10 कहाँबाट सुरु गरौँ म आफै कन्फ्युज भएँ। तर म एउटा घटनालाई चाहिँ कहिले पनि बिर्सिँदैन, जुन घटना जीवनसँग पनि जोडिएको थियो। म एउटा चिजको अर्थ खोज्दै थिएँ। अर्थ मतलब मैले चलचित्रमा एउटा सिन बनाउन खोजेको थिएँ। मान्छेले मायाको बारेमा विभिन्न परिभाषा दिए। माया भने यो हो, माया भने त्यो हो, माया भने जीवन हो, माया भने यस्तो हो, मायाले यस्तो गर्छ, मायाले उस्तो गर्छ, मायाले त्यस्तो गर्छ। त्यो कन्फ्युजन बिचमा मसँग पनि कुनै जवाफ थिएन मायाको। त्यसपछि मैले एउटा गीत लेखेँ, जुन गीत एउटा स्याड भर्सनमा त्यति धेरै हिट भएको गीत भएको कारणले पनि मलाई मनपर्छ त्यो गीत। मैले अनुमान काटौँ त्यो गीत कुन हो? यो माया के हो, आगो हो कि यही हो? हुन्छ, हामी सुन्छौँ। हामी मायाको सठिक अर्थ केही पनि छैन। मायाको अर्थ मैले पनि पाइनँ, मैले पनि खोजिरहेको थिएँ। माया के हो? वाट इज लभ? यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो, भतभती पोल्यो मुटुमा आज, नबोल्छ दिन नहाँस्छ साँझ। यस्तै तडपाइरहने मात्रै त होला माया भन्ने, मतलब सठिक अर्थ त छैन। एउटा यही गीत भयो। अब लभलाई पनि कसरी डेफिनेसन गर्ने, मैले लभको डेफिनेसन गर्न सकिनँ। धेरै हिट रोमान्टिक गीतले जस्तो मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौं जुनी अङ्गालोमै राख,
सिरी सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। यो मायाको अर्थ होइन है, तर एउटा फिलिङ्स हो। अब यस्तै मायाकै विषयमा अर्को गीत छ फेरि, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। यो पनि भयो। अब एउटा यस्तो लाग्यो, म केटा मान्छे, मैले मेरो फिलिङ त आफूले एक्सप्रेस गरेँ। मलाई के लाग्यो भने केटी मान्छेले पनि एउटा यौवनको गोरेटोमा पाइला टेक्दाखेरि के फिल गर्छन् होला भनेर मैले एउटा गीत लेख्ने प्रयास गरेँ, जुन गीत अत्याधिक सफल पनि भयो। गुराँस फुल्दा बनै घमाइलो, कोयली बोल्दा मनै रमाइलो, बसन्त लौ मुस्काउँछ, भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर। त्यसपछि अब लोकगीत एक टाइममा नेपाली चलचित्रमा, अहिले त फेरि फर्केर आएको छु, त्यो समय लोकगीतले एकदमै प्रभाव जमाउँथ्यो। जति बेला मैले 2052-53 सालमा धेरै लोकगीतहरू लेखेँ चलचित्रहरूमा, त्यसमध्ये अधिकांश लोकगीतहरू हिट पनि भए, दर्शकले मन पनि पराउनु भयो। त्यसमध्येको एउटा थियो, एउटा मङ्सिर भन्ने महिना, हुन त वैशाख जेठ फागुनमा पनि माघमा पनि लगनहरू हुन्छ, तर हामी नेपालीहरूमा अधिकांश मङ्सिर, अब कोही मान्छेको बिहा गर्ने उमेर भयो भने मङ्सिर लाग्नुपर्छ भन्ने टाइपको एउटा एक प्रकारको भनाइ, हिट महिना के त्यो बिहाबारी गर्ने। अब त्यो किन मङ्सिरमै बिहा गर्नुपर्छ त्यो मलाई पनि थाहा छैन। अब त्यही विषयमा आएर मैले एउटा गीत लेखेँ, मुसु मुसु हाँसी देऊ सानो यसपालि त झैँ पार्ने झैँ पार्ने, छम छम नाचिदेऊ सानो यसपालि त झैँ पार्ने झैँ पार्ने। अब जुन अत्याधिक दर्शकहरूले मन पराउनु भयो। त्यसपछि अर्को लोकगीत पनि आयो, त्यसपछि तपाईँको कारगिलमा अथवा मलायामा लाहोरमा जाने नेपालीहरूको विदेशबाट चाहिँ ल्याइदिने गरगहना, साडी अथवा लुगा गहनाको विषयलाई समेटेर, सुन सुन सनम मलाया छाउनी, छिनमै हाँस्ने सनम छिन छिनमै रिसाउने, घुम्न जाउँ घुम्न धुली खेल, तिम्रो लागि सनम यो छाती सेन्टर जेल। यहाँबाट गीतहरू भए। त्यसपछि एउटी महिला जब बिहा गरेर पहिलोचोटि लोग्नेको घरमा जान्छे, त्यसको मनमा के फिलिङ आउँछ होला, यो रातै रमाइलो यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो, बेलायतमा राजकुमारी डायनाको निधन भयो। डायना भन्ने नाम चाहिँ यति हिट भयो नि, मान्छे हरेक मान्छे त गाउँ गाउँ बस्ती बस्तीमा डायना, यो डायना भन्ने को रहेछ त डायना, पहिला पहिला हाम्रो उता गाउँघरमा यो डायन हो बोक्सी हो भन्नु, मतलब यो टाइपको गाली गर्दा डायना भन्ने अब जो बेलायती राज परिवारको एउटा सम्मानित मान्छे राजकुमारी भनौँ न। अनि सम्बुजित बास्कोटा र म ढुकढुकी सिनेमाको म्युजिक कम्पोज गर्न बसेको थियौँ, एउटा लोकगीत लेख्ने चरणमा आइपुगेँ म। त्यसपछि मैले लेखेँ त्यो गीतलाई, उत्तरमा सिमाना चाइनाको तिम्रो मुहर काटी कुटी ठ्याक्राकै डायनाको, राइफल छाउनीमा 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 राइफल छाउनीमा, बिन्ती पत्र धेरै आए माया लाउनीमा भनेर। अनि यो कति सालतिर कुरा हो, नेपालमा पहिलोचोटि भ्याट लाग्यो, भेटी भ्याट, भ्यालु एडेड ट्याक्स। मलाई लाग्छ रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला। अर्जुन भन्ने सिनेमाको गीत लेख्ने चरणमा पिरतीको हिसाबमा बात लाग्यो, के लेख्ने त भनेपछि लेखेँ मैले त्यही गीत, पिरतीको हिस्सामा बात लाग्ला मिलाइहाल 10% भ्याट लाग्ला। समयानुकूल पनि थिए ती गीतहरू। अब यस्ता धेरै गीतहरू छन्, अब कति गीत सुनौला शर्मिलाजीलाई भन्नु। धेरै गीत सुन्न मन छ, धेरै कुराहरू सुन्न मन छ तपाईँको, तर हामीले समय पाइरहेको छैनौँ। तपाईँलाई मैले जोड्न खोजेको प्रश्न यहाँनिर, तपाईँलाई समय कसरी मिलाउनु छ? निर्देशनको पाटो छुट्टै छ
होइन? अनि सँगसँगै तपाईँ स्क्रिप्ट राइटिङमा पनि त्यत्तिकै माहिर व्यक्तित्व, अनि यसै गरी तपाईँ गीत लेखनमा पनि कसरी समय मिलाइरहनु भएको छ? हामीले चलचित्रलाई परिभाषित गर्ने प्रश्न पनि हो यो, किनभने हामी कहाँ धेरै विद्वानहरूले, धेरै बौद्धिक भनिने टिप्पणीकारहरूले चलचित्रलाई परिभाषित कसरी गर्नुभयो भने एउटा हल्का मनोरञ्जनको रूपमा यिनीहरू आउँछन्, नाच्छन्, गाउँछन्, जान्छन्, 2 पैसा असुल्छन्, हिँड्छन् भनेर परिभाषित गरियो। तर चलचित्र भनेको समग्र कलाहरूको पनि कला हो। तपाईँको ललित कलामा पेन्टिङको कला मात्र हुन्छ, वास्तुकलामा एउटा एक प्रकारको कला हुन्छ, तर चलचित्रमा ती सबै कलाहरूको संयोजन हुन्छ र यसले साहित्यलाई यसरी बोक्छ, गीत सङ्गीतलाई यसरी बोक्छ, भाषा र परिवेशलाई यसरी बोक्छ, यसले एउटा रहनसहनलाई, एउटा सिङ्गो जीवनलाई यसरी बोक्छ। त्यसले गर्दा मैले यहाँ किन यो जोडेँ भने नेपाली चलचित्र अथवा समग्र चलचित्र, राष्ट्रिय भाषाका चलचित्र, समग्र चलचित्रको परिभाषा नै हामीले बदल्नु पर्ने अवस्थामा अहिले हामी आइरहेका छौँ। मैले समय कसरी मिलाउन सक्छु भन्ने कुरालाई जोड्दैछु मैले यहाँनिर। त्यसले गर्दा सबभन्दा पहिला मेरो अनुरोध के भने समग्र मिडियाकर्मी अथवा विद्वत वर्गहरूलाई चलचित्र मात्र होइन, यसले भाषा सङ्गीतको वकालत गर्छ, गीत सङ्गीतको वकालत गर्छ, साहित्यको वकालत गर्छ, समग्र कलाको संयोजन गर्छ, एउटा परिवेश र समुदायको वस्तुस्थितिलाई उजागर गर्छ, यसले पर्यटनलाई सँगसँगै बोकेर लैजान्छ। भनेपछि नेपालमा एउटा मिडियाले मिडियाको मात्र काम गर्छ, चलचित्रले धेरै प्रकारको काम गर्छ। त्यसले सरकारको नजरमा र राज्यको नजरमा पहिलो प्रायोरिटीमा आउनुपर्छ चलचित्र भन्ने मेरो मान्यता हो। र मैले समय कसरी मिलाउँछु भने चलचित्र सिङ्गो जीवन भएपछि गीत सङ्गीत पनि मेरो जीवनसँग जोडियो, कथा पनि मेरो जीवनसँग जोडियो, भाषा साहित्य पनि मेरो जीवनसँग जोडियो भने त्यो मेरो अभिन्न अङ्ग नै भयो नि। तपाईँ हात र खुट्टा कसरी तालमेल मिलाउनुहुन्छ भने जस्तै कुरा हो, किनभने यो हात र खुट्टा जीवनसँगै जोडिया छ, मुटु जीवनसँगै जोडिया छ, आँखा जीवनसँग, यी सबैको तालमेल जसरी हुन्छ मैले पनि त्यसै गरी नै समय मिलाउँछु। तपाईँले भोजपुरी, मैथिली, अङ्ग्रेजी विभिन्न चलचित्रहरूमा काम गर्नुभएको छ। हजुर, विश्वको धेरैवटा देश भ्रमण पनि गर्नुभयो सायद चलचित्र क्षेत्रबाटै। सोच्नु भएको थियो यो क्षेत्रमा लाग्दाको त्यो सङ्घर्षको दिन सम्झँदाखेरि म विश्व भ्रमण गर्छु, मैले अङ्ग्रेजी, मैथिली, भोजपुरीदेखि लिएर विविध भाषाका चलचित्रहरूमा काम गर्छु भनेर? सबभन्दा पहिला के बुझ्नु पर्यो भने चलचित्रको कुनै आकाश र परिवेश हुँदैन, चलचित्रको कुनै सिमाना हुँदैन। जसरी राष्ट्रियताको सवालमा हामी एउटा सिमानाभित्र छौँ, पहिचानको हिसाबमा हामी एउटा सिमानामा छौँ, तर चलचित्रको कलाको हिसाबले हेर्दा हाम्रो आकाश फराकिलो छ। सम्पूर्ण ब्रह्माण्ड, पृथ्वी भनौँ न, यो गोलार्ध नै हाम्रो क्षेत्र हो, हाम्रो ठाउँ हो। त्यसले गर्दा सम्पूर्ण चलचित्रकर्मीले घुम्नुपर्छ, बुझ्नुपर्छ हामीले हाम्रो परिवेशलाई बुझेका छौँ, हामीले अरूको परिवेशबाट बनिने चलचित्रलाई पनि बुझ्नुपर्छ, अरूको भाषाबाट बनिने चलचित्रलाई पनि बुझ्नुपर्छ। त्यही क्रममा मैले बुझेको। तर पहिला अब सोचेको थिइनँ, जति बेला म एउटा अन्जान थिएँ त्यति बेला मैले चलचित्रको गहिराई यति हुन्छ र चलचित्रको संसार यति फराकिलो छ, गीत सङ्गीतको संसार यति फराकिलो छ भन्ने मलाई थाहा थिएन। तर जब बुझ्दै गएँ यसको त कुनै गहिराई नै छैन, यो मापनै हुन सक्दैन र चलचित्रको कुनै सिमाना छैन, यसको सिमाना यति विस्तृत र बृहत छ भन्ने कुरा थाहा थिएन। जब बुझ्दै गएँ, त्यो बुझ्दै गएपछि मलाई पनि पुग्न मन लाग्यो। म मात्र छैन यो दुनियाँमा चलचित्र बनाउने, धेरै मान्छेहरू धेरै ठाउँबाट, उत्तर पूर्व पश्चिम उत्तर दक्षिणबाट चलचित्र बनाउँछन्। कसरी बनाउँछन्, त्यहाँ राज्यले तिनीहरूलाई कसरी चाहिँ समेटिरहेको छ भन्ने कुरा पनि बुझ्नु जरुरी थियो। त्यसले गर्दा मैले के बुझेको छु भने चलचित्र क्षेत्रले पर्यटनलाई, संस्कृतिलाई, वेशभूषालाई, पहिरनलाई, हाम्रो समग्र जीवनलाई, हाम्रा समग्र कलाहरूलाई, गीत सङ्गीतलाई जब बोकेर वकालत गरेर हिँड्छ एउटा चलचित्रले, 2-2.5 घन्टाको चलचित्रले, भनेपछि यो राज्यको पहिलो प्रायोरिटीमा किन परेन? यसले सिनेमा टुरिज्म मार्फत पर्यटकहरू भित्र्याउँछ, यसले विदेशी पैसालाई भित्र्याउँछ देशमा। मेरो अबको अभियान भनेकै के हुन्छ भने राज्यको पहिलो प्रायोरिटीमा चलचित्र क्षेत्र पर्नु पर्यो, कला संस्कृति पर्नु पर्यो। जबसम्म देशको कला संस्कृति बलियो हुँदैन, राज्यको पहिचान पनि बलियो हुँदैन। जस्तो आज इन्डियाले अथवा हलिउडले आफ्नो भाषा, आफ्नो परिवेशलाई किन संसारभरि चाहिँ फिजाउन सफल भएको छ भने पहिलो माध्यम चलचित्र हो। र हामीले पनि, हामी कहाँ यति धेरै मौलिक संस्कृति छन्, यति सानो सिमानाभित्र भनेर हामीले भन्छौँ, मैले भन्छु, हाम्रा चलचित्रकर्मीले भन्छन्, हाम्रा नेताजीहरूले भन्नुहुन्छ, भनेपछि यो कला संस्कृति नै सबैभन्दा ओझेलमा परेको छ। त्यसले गर्दा मेरो अनुरोध पनि के छ भने यसलाई प्रायोरिटीमा राखियोस्, यसलाई गहना बनाएर झुन्ड्याउने, आवश्यक परेको बेलामा कानमा लगाउने, आवश्यक नपरेको बेलामा झिकेर दराजको अँध्यारो कुनातिर थन्काइदिने काम नगरियोस्। गहनालाई गहनाकै रूपमा सबैले देख्ने गरेर सजाइयोस् र यसको भ्यालुलाई, यसको मूल्य र मान्यतालाई त्यही रूपमा आत्मसात गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। तपाईँ अहिले चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदाखेरि कलाकारहरू धेरै मारमा पर्नु भएको छ। कतिपय कलाकारहरूको त मृत्युको समयमा घाटसम्म लानको लागि पनि समस्या भइरहेको हामीले ती जीवन्त उदाहरणहरू धेरैका देखेका छौँ। अब चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा
तपाईँले चाहिँ कस्ता कदमहरू चाल्नुहुन्छ त यी कलाकारहरूको लागि? सबभन्दा पहिला कुरा त हामी एउटा गलत फहमीबाट मुक्त हुनुपर्छ। चलचित्र विकास बोर्डले इमिडिएटली घाटमै चलचित्रकर्मी जो बित्नुहुन्छ उहाँहरूलाई सद्गतको लागि पैसा दिन्छ आर्थिक कल्याणकारी कोष मार्फत। र अर्को कुरा, अहिलेको कोरोना महामारीमा हामीले चलचित्र विकास बोर्डको स्रोत खुम्चेकोले हामीले चाहे जति सहयोग गर्न सकेका छैनौँ, तर एउटा सुरुवाती चरणमा हामीले प्राविधिकहरूलाई, कलाकारहरूलाई, नृत्य निर्देशकहरूलाई, नृत्यकारहरूलाई, निर्देशकहरूलाई सहयोग चलचित्र विकास बोर्ड मार्फत पुर्याइरहेका छौँ। त्यो चाहिँ कस्तो एउटा लेभल हुन्छ कि यति काम गरेको, यति वर्ष काम गरेकोलाई भन्ने हुन्छ कि आवश्यकताको आधारमा? हामीलाई आवश्यक छैन भने हामीले लेखिदिनु भएन। त्यो सम्बन्धित पेसागत सङ्घ सङ्गठन मार्फत त्यो राहत पनि वितरण गरेका छौँ हामीले। र अब यसरी राहत मात्रै बाँडेर समग्र चलचित्रकर्मीको जीवनयापन सुनिश्चित हुँदैन। मैले के भनिरहेको छु भने यसमा राज्यको आँखा जानुपर्छ। म यो इन्द्रणी कार्यक्रम मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने चलचित्र विकास बोर्डले यही कोरोना महामारीकै बिचमा म अध्यक्ष भएर आएपछि हाम्रा साथीहरूको सल्लाहमा चलचित्रकर्मी विपद व्यवस्थापन कोष भनेर खडा गरेको छ। देश विदेशमा रहनुहुने महानुभावहरूले चलचित्र विकास बोर्डको चलचित्रकर्मी विपद व्यवस्थापन कोषमा सहयोग गर्नु सक्नुहुनेछ। त्यो चलचित्र विकास बोर्डबाट पारित भइसकेको छ र त्यो कोषको ब्याङ्क एकाउन्ट पनि अब हामी चाँडै नै वेबसाइटमा र विभिन्न माध्यममा प्रसारण गर्नेछौँ। र देश विदेशमा रहनुहुनेहरूले समग्र चलचित्र क्षेत्रलाई सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र सधैँ हामीले सहयोग मात्र खोजेर पनि हुँदैन, राज्यको नजर पुग्नुपर्छ। जुन सामाजिक सुरक्षा योजना छ, चलचित्रकर्मी सामाजिक सुरक्षा योजना, सामाजिक सुरक्षा कोषले चाँडोभन्दा चाँडो त्यो लागू गरिदिनु पर्यो। चलचित्र विकास बोर्डले त्यसको मोडालिटी सामाजिक सुरक्षा कोषमा बुझाएको छ। श्रम मन्त्रालयले विशेष प्रायोरिटीमा राखेर त्यसलाई सामाजिक सुरक्षा कोषबाट चलचित्रकर्मीहरू समग्र चलचित्र क्षेत्रलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याइदिनु पर्यो। मेरो अनुरोध छ, बोर्डले आफ्नो मोडालिटी सामाजिक सुरक्षा कोषमा पुर्याएको छ। सामाजिक सुरक्षा कोषले चाँडोभन्दा चाँडो यो अभियानलाई अगाडि बढाइदियोस् र चलचित्रकर्मीको एउटा उत्तरार्धको जीवनलाई चाहिँ अन्धकारमय हुनबाट बचाइदियोस् भन्ने मेरो आग्रह छ। चलचित्र विकास बोर्डको चलचित्र बोर्ड यसमा दृढ प्रतिज्ञाका साथ लागिरहेछ। मेरो पहिलो अभियान हो यो। म यो अभियानलाई म सदस्य हुँदा पनि मैले आफैले चलाएको अभियान हो र म यो अभियानलाई छोड्नेवाला पनि छैन। अब नयाँ योजनाहरू के छन् त तपाईँको? चलचित्र क्षेत्र, कला संस्कृतिको क्षेत्रलाई चलचित्र निर्माणदेखि नै राज्यले सहयोग गर्नुपर्छ भन्ने योजना छ। त्यो योजना पनि बोर्डबाट पारित भइसकेको छ। चलचित्र निर्माणमै राज्यको चाहिँ सहयोग र प्रोत्साहन हुनुपर्छ। अन्तर्राष्ट्रिय रूपमा नेपाली चलचित्रलाई पुर्याउन राज्यले नै इनिसिएसन लिनुपर्छ भनेर त्यो कार्यविधि पनि चलचित्र विकास बोर्डले भर्खरै 2-4 दिन अगाडि पारित गरेको छ। र विदेशी फेस्टिभलमा जाने, नेसनल फेस्टिभलमा जाने चलचित्रहरूलाई पनि राज्यले प्रोत्साहन गर्नुपर्छ भनेर त्यो कार्यविधि पनि पारित भएको छ। दक्षतायुक्त म्यान पावरको चाहिँ उत्पादन हुनुपर्यो भनेर पाठ्यक्रममा पनि नेपाली चलचित्र, राष्ट्रिय चलचित्रको विषयमा अध्यापन हुनुपर्छ भन्ने अभियानलाई पनि सुरु गरेको छु। त्यो एउटा चरणमा पुगेको छ। त्यो पनि चाँडै एउटा इम्प्लिमेन्ट हुने फेजमा छ। त्यो सँगसँगै समग्र चलचित्र क्षेत्रलाई हल्का मनोरञ्जनको क्षेत्र मात्र नभई यसलाई एउटा प्राज्ञिक बहसको विषय बनाउनुपर्छ भनेर चलचित्र विकास बोर्ड मार्फत नै एउटा प्राज्ञिक कमिटी बनाउने तयारीमा पनि गएको छु, जहाँ चाहिँ चलचित्रको गहिराईको बारेमा चाहिँ एउटा छलफल होस्। कस्ता चलचित्र बन्नुपर्छ, कस्ता चलचित्रहरूलाई हामी अन्तर्राष्ट्रिय रूपमा लैजाने र कस्ता चलचित्रलाई राष्ट्रिय रूपमा चाहिँ हामीले सहयोग पुर्याउने भन्ने हिसाबको बहस पनि होस्। र चलचित्रकर्मी सम्बन्धी दक्षता वृद्धिका कार्यक्रमहरू तीव्रताका साथ अगाडि आउन् भन्ने कार्यक्रमदेखि लिएर चलचित्र छायाङ्कनको लागि सहजीकरणको लागि स्टुडियोका कुराहरूदेखि लिएर धेरै कुराहरू अगाडि बढाउने तयारीमा छु। र यो कोरोनाले गर्दा हाम्रा धेरै स्टेपहरूलाई रोक्न खोजिरहेको छ, पछाडि धकेल्न खोजिरहेको छ, हामी अगाडि बढ्न खोजिरहेका छौँ। र त्यो सँगसँगै 2026 सालमा बनेको चलचित्र ऐन अनुसार एउटा नियमावलीको भरमा चलचित्र विकास बोर्ड सञ्चालन हुन्छ। त्यो ऐनलाई विस्थापन गरेर हामीले बनाएको नयाँ विधेयक चाँडोभन्दा चाँडो संसदबाट पारित होस् भनेर मैले प्रयास गरिरहेको छु। माननीय मन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेको छु यो विषयमा। र त्यो विधेयक चाँडोभन्दा चाँडो पारित गराएर चलचित्र क्षेत्रलाई पूर्ण स्वायत्त क्षेत्र, यसलाई कुनै परिधि र कुनै बन्देजले नबाधिकन यसलाई पूर्ण स्वायत्त हुनुपर्छ। चलचित्रभित्रका अभिव्यक्तिहरू स्वतन्त्र रूपमा आउनु पाउनुपर्छ भन्ने अभियान छ मेरो। तपाईँले 2045 सालमा स्पोर्ट बयबाट सुरु गरेको कलाकारिता आज हजुर निर्देशक हुँदै हुँदै विकास बोर्डसम्म जाँदाको सङ्घर्षको दिनलाई सम्झँदा कसरी सम्झनुहुन्छ? सङ्घर्ष भन्ने शब्द नै एकदम कठिन शब्द हो। त्यसले गर्दा सङ्घर्ष त्यति सजिलो थिएन। किनभने म जस्तो एउटा गाउँको कुना कन्दराबाट आउने मान्छे यहाँ लाखौँ छन् चलचित्र क्षेत्रमा अहिले पनि। अब त्यति बेला त झन् यो मिडियाको पहुँचै थिएन, आउन जानकै समस्या हुन्थ्यो। कति सालमा आउनुभयो काठमाडौँ? 43 सालमा आएको पर्मानेन्ट आउनलाई। त्यो कठिन यात्रा सजिलो थिएन। एउटा गाउँले मान्छेको लागि, एउटा कुनै पनि पूर्वाधार नभएको मान्छेको लागि सपोर्टर। अब मलाई काठमाडौँमा बसेर घर भाडा तिरेर यहाँ बसेर दाल भात तरकारी खाएर आफ्नो हिसाबले
स्ट्रगल गर्नलाई घरबाट पैसा पठाइदिने स्थिति पनि थिएन। गाउँघरमा पैसाको स्रोत भने के हुन्छ? कि गाई भैँसी पालेर दुध बेच्नु पर्यो, कि खेतमा धान चामल बेच्नु पर्यो, कि आलु सालु बेच्नु पर्यो, त्योभन्दा अरू इन्कमको सोर्स हुँदैन थियो। काठमाडौँमा काम गर्न थाल्नुभयो? सडकमा कपडा पनि बेचेँ, कपडा पनि बेचेँ, भाडा पनि माझेँ। एनसिसिएन भन्ने थियो, नेसनल कन्स्ट्रक्सन कम्पनी सरकारको, त्यहाँ दैनिक 20 रुपियाँ दिन्थ्यो, त्यहाँ जागिर पनि खाएँ। ज्यालामा के गर्नुहुन्थ्यो त्यहाँ? जे पनि गर्ने, बोक्ने, भारीसारी बोक्ने, सिमेन्ट बोक्ने, बालुवा बोक्ने। त्यो कन्स्ट्रक्सन कम्पनीमा त निर्माण कम्पनी हो नि त, त्यहाँ के काम हुन्थ्यो? निर्माणको काम हुन्थ्यो। बाँकीको समय रोडमा कपडा बेच्नु? रोडमा कपडा बेचेँ। कसरी बेच्नुहुन्थ्यो? टी सर्ट महाबौद्धबाट ल्याउँथेँ म, 20 रुपियाँमा बेच्थेँ। 20 रुपियाँमा बेच्दाखेरि मलाई 3 रुपियाँ फाइदा हुन्थ्यो एउटा टी सर्ट बेच्दाखेरि। एउटा टी सर्ट बेच्दाखेरि 5वटा किनेपछि 6वटा दिने, एउटा फ्री। त्यसरी पनि करार पनि बेच्नु भयो? त्यो सङ्घर्षका दिनहरू। त्यो बेलामा घरमा आमा बुवाले चाहिँ के भन्नुभयो तपाईँलाई? यति सङ्घर्ष गरिरहेछ मेरो छोरो? मेरो आमा बुवालाई म चलचित्रमा एउटा सुपर हिट निर्देशक हुँदाखेरि पनि चलचित्र के हो भन्ने कुरा थाहा थिएन। किन मैले बुझाउनु पनि चाहिनँ। बुझाउनु किन चाहिनँ भने मेरो आमा बुवाको सपना अर्कै थियो, मेरो सपना अर्कै थियो। यदि मैले यथार्थ कुरा मेरो आमालाई बताइदिएँ भने मेरो आमाको मन टुट्थ्यो। टेलिभिजनमा मेरो इन्टरभ्यू हेरेपछि मात्र उहाँले थाहा पाउनुभयो कि म चलचित्रमा काम गर्छु, नत्र मैले भनेको पनि थिइनँ। किन भनेको थिइनँ भने मेरो आमाको सपना अर्कै बाटोतिर थियो। के थियो भनिदिनुहोस् न। मेरो आमा मलाई डक्टर बनोस् भन्ने चाहनुहुन्थ्यो। स्कुलमा पनि राम्रै मार्क्स ल्याएर पास भएको मान्छे, त्यो आमाकै सपना पुरा गर्छु भनेर घरबाट हिँडेको मान्छे बाटोमा भनिहाल्ने जिन्दगीले लखेट्दै लिएर आयो। लखेटेर मलाई त्यहाँ पुर्याइदियो। तर म धन्न, मलाई अहिले के लाग्छ भने म दायाँ बायाँ हाम फालिनँ। हाम फालेको भए सायद म कहाँ हुन्थेँ मलाई पनि थाहा छैन। मेरो आमाले चलचित्रको बारेमा मलाई अरूले नै बुझाइदिएपछि म बताउँला भनेर मैले भनिनँ। जब टेलिभिजन मैले घरमा लगेर राखिदिएपछि, जब टेलिभिजनमा मेरो इन्टरभ्यूहरू आउन थाल्यो, मेरो छोरोले त सिनेमा पो बनाउँदो रहेछ, काम गर्यो भन्ने भयो। मैले आमालाई के भने सिनेमा भने धेरै कम मान्छेले बनाउँछ। यो सिनेमा बनाउने मान्छेमा धेरै साहस चाहिन्छ, धेरै प्यासन चाहिन्छ, धेरै धैर्यता चाहिन्छ, धेरै साहस चाहिन्छ। त्यस्तै उस्तै मान्छेले, हिम्मत नभएको मान्छेले, धैर्यता नभएको मान्छेले, डेडिकेसन नभएको मान्छेले 6 महिना 7 महिना लगाएर सिनेमा बनाउनै सक्दैन। आज पनि ठुलो प्यासन चाहिन्छ, ठुलो हिम्मत चाहिन्छ। त्यही भएर हामीले जल्दी सिनेमा निर्माण गर्नुहुन्छ उनीहरूलाई सलाम गर्नुपर्छ, किनभने त्यो ठुलो हिम्मत हो। किनभने त्यो सम्पूर्ण पैसा फर्किन्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन? सबै डुबेर सडकमा आउनु पनि सक्छ। सडकमा आएको दिन कोही फर्केर पुज्नेवाला पनि कोही हुँदैन फेरि यहाँ। त्यसले गर्दाखेरि ठुलो हिम्मत भएको मान्छेले चाहिन्छ, र त्यस्ता हिम्मतवाला मान्छेहरू धेरै कम हुन्छन् संसारमा जसले चलचित्र बनाउँछन्। ती धेरै हिम्मतवान मान्छे, त्यो हिम्मतवाला मान्छे मध्येको एउटा म आमा भने मैले। तपाईँले डक्टर बनेन छोरो भनेर चिन्ता गर्नु पर्दैन, डाइरेक्टर हुँ भनेपछि मैले त्यसरी बुझाएँ कि आमालाई। आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? आमा खुसी हुनुभयो। टेलिभिजनमा देख्नुभयो, नाम आउँछ, गाउँलेहरूले भन्छन् ओ तपाईँको छोरो यस्तो उस्तो नाम। तर मेरो वास्तविक रोजगारको बाटो के हो त थाहा थिएन नि त। मैले त्यसरी बुझाएँ मेरो आमालाई, र वास्तविकता हो पनि त्यो। जुन आमा बुवाले तपाईँलाई जन्माउनु भयो, उहाँ आमा बुवाप्रति हामी सम्मान व्यक्त गर्छौँ। अहिले आमा बुवा त हुनुहुन्न हजुरको, होइन? हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ, उहाँको स्वर्गमा बास होस्, हामी यही कामना गर्दै अगाडि बढ्दैछौँ। अहिले पनि तपाईँले आमा बुवालाई सम्झन पर्यो भने कसरी सम्झनुहुन्छ? सायद मेरो आमा नभएको भए सम्भवतः मैले क भन्ने अक्षर पनि चिन्दैन थिएँ। त्यो अनकन्टार गाउँबाट स्कुलसम्म पुग्ने बाटो नै बहुत कठिन थियो मेरो। मलाई त्यो स्कुलको यात्रा गराएर मसँगैका धेरै साथीहरू अहिले पनि गाउँमा खेती किसानी गरेर बस्नु भएको छ, मसँगैको उमेरका साथीहरू। म यो क्षेत्रमा आउने त परेको कुरा, म एउटा अनपढ साक्षर पनि हुँदैन थिएँ भनौँ न। त्यो गाउँमा आर्थिक स्रोत नहुँदा पनि मलाई सहरमा ल्याएर डेरा खोजेर राखिदिएर पढाउन सक्ने एउटी हिम्मतिली नारी हो। त्यस्ता महिलाहरू धेरै कम हुन्छ। कतिवटा छोराछोरी तपाईँहरू? म जेठो छोरा हो, मेरो पछि भाइहरू छन्। म पछि त मेरो भाइहरूलाई सजिलै भयो स्कुल आउनु। कतिवटा भाइहरू तपाईँ? 2टा भाइहरू छन्। बहिनीहरू 2 जना छन्, दिदीहरू 2 जना, 7 जना हामी। 7 जनाको परिवार। आमाले सहजै पढाउनु भयो? मैले अहिले मेरो एउटा छोरालाई पढाउनलाई कति कठिन छ, म कति सङ्घर्ष गरिरहेको छु। त्यो 7 जना बच्चालाई हुर्काएर गाउँमा खेती किसानी गरेर तिनीहरूको खर्च पुऱ्याएर तिनीहरूको डिमान्ड फुलफिल गरेर गाउँबाट सहरमा पठाएर पक्कै पनि त्यो खर्च धान्नु कठिन थियो नि। त्यो महिलाले कति सङ्घर्ष गरिन् होला भन्ने कुरा अनुमान गरौँ न। अहिले हामी एउटा 2टा बच्चालाई हुर्काउनलाई कति सङ्घर्ष गरिरहेछौँ। मलाई लाग्छ मेरो आमा त मेरो लागि संसारमा मेरो त भगवानकै रूपमा, र त्यति हिम्मतिले र साहसीले महिला एउटा गाउँमा हुँदैनन्। पक्कै पनि आमा शब्द आफैमा पूर्ण भगवानको रूप हो। तिनै आमालाई समर्पण गरेर मैले चलचित्र ठुल्दाइमा एउटा आमासँग सम्बन्धित गीत लेखेको छु, जुन गीतबाट मैले राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेँ। हे आमा देखाइदियो हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र। 10 महिना कोखैमा कति बोक्यौ काखैमा,
बस्न पाऊँ जुनी जुनी तिम्रो आँखे। हामी भाकामा सुन्न चाहन्छौँ यो। हे आमा देखाइदियौ हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र। 10 महिना कोखैमा कति बोक्यौ काखैमा, बस्न पाऊ जुनी जुनी तिम्रो आँखैमा, बस्न पाऊ जुनी जुनी तिम्रो आँखैमा। यो आमालाई नै आमालाई नै सम्झेर। त्यतिखेर आमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो। के भन्नुभयो आमाले? अब मेरो छोरो कवि पनि भएछ भन्नुभयो। पहिला त रुनुभयो, किनभने त्यो गर्भको पीडा जति भोग्नु भएको थियो छोरा पाउनको लागि, त्यो तत्कालीन समाजमा छोरा नभएकी नारीलाई समाजले हेयको दृष्टिले हेर्थ्यो। आज पो छैन त्यो। आज पो छोराछोरी बराबरी भयो, समाज अलिकति साक्षर हुँदै गयो, राजनीतिक चेतना अलिकति बढ्यो र छोरा र छोरी उस्तै भयो, बराबर आयो। आज नारी पुरुषमा केही विभेद गर्न पाइँदैन र विभेद पनि छैन। एउटा पुरुषले जे गर्न सक्छ महिलाले पनि गर्न सक्छ, त्यो भन्ने कुरा प्रमाणित पनि भयो। त्यति बेला जति बेला म जन्मेँ त्यो बेलाको समाजमा त छोरा नहुने महिलालाई समाजले त्यसको छोरै छैन, सन्तान नहुने महिलालाई त्यो बाँझी अलछि नै, मतलब यावत कुराहरूको लान्छना लगाउँथ्यो। सम्भवतः मलाई पाउनको लागि मेरी आमाले त्यो गर्भको पीडादेखि लिएर ती यावत कठिनाई र ती समस्याहरू त भोग्ने त ती आमा हुन् नि। सायद त्यो फिलिङ्स त आमालाई भन्दा बढी कसलाई हुन सक्छ। पनि हामी यतिखेर चलचित्र क्षेत्रको कुरा र पारिवारिक कुरा जोडिरहेका छौँ। अहिले चाहिँ घरमा को हुनुहुन्छ? अहिले घरमा म छु, मेरो छोरा, मेरो वाइफ, भाइ बहिनीहरू छन्। भाइ बहिनीहरू बनेपा बस्छन्, म यता बस्छु। दयाराम दाहालले त भयङ्करै कमाउनु भयो चलचित्र क्षेत्रमा लागेर भनेर बजारमा हल्ला छन् नि। कमाएँ, धेरै कमाएँ। के कमाउनु भयो? तपाईँहरू जस्ता धेरै मान्छेहरूको माया कमाएँ। अब तपाईँले मलाई पैसै सोध्नु भएको भए यो दुनियाँमा पैसाले कसलाई पुगेको छ र? संसारको सबैभन्दा अर्ब धनी मान्छे बिल गेट्सलाई गएर सोध्नुहोस्, अझै उसलाई पैसाको भोग मर्या छैन। तपाईँहरू जस्ता असङ्ख्य दर्शकहरूको साथीहरूको माया प्राप्त गरेँ, त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ र मसँग? हामीले जति गरेका छौँ आफ्नो लागि भन्दा पनि समाजको लागि गरेका छौँ। समाजको हित भयो भने हाम्रो हित हुन्छ भन्ने तपाईँको यो महान धारणा हामीलाई यही मनपर्छ। किनभने हामी धेरैवटा स्टेज सेयरिङ सँगसँगै गरिरहँदाखेरि हजुर त्यहाँ चिफ गेस्ट भइरहँदा, हजुर चाहिँ नि विशिष्ट गेस्ट भइरहँदाखेरि हामी प्रस्तुति दिन सँगसँगै जाँदाखेरिका ती बसाइहरूले पनि यो प्रमाणित गरेको छ कि हजुर समाजसेवा सँगसँगै आफ्नो सर्कलका भनेको चलचित्र क्षेत्रका कलाकारहरूलाई अझ धेरै राम्रो होस् भन्ने धारणा पनि तपाईँको रहिरहन्छ। त्यही सही र उत्तम विचारले गर्दा आज हजुर विकास बोर्डसम्म पुग्नुभएको हो भन्ने हाम्रो अनुमान पक्कै पनि सही हुन्छ। नेपाली चलचित्र क्षेत्रमा धेरै विकृति र विसङ्गति पनि छन् भनेर भन्छन् नि। तपाईँ एज ए निर्देशक भएको, स्क्रिप्ट राइटर भएको, धेरै कलाकारलाई बुझ्नु भएको हिसाबले के भन्नुहुन्छ यो विकृति विसङ्गतिको बारेमा? सबभन्दा पहिला त के बुझ्नुपर्छ भने चलचित्र क्षेत्र भनेको सिधा मिडियासँग जोडिएको क्षेत्र हो। यसमा हुने सानाभन्दा साना घटनाहरू पनि ठुला लाग्छन्। मलाई लाग्ला अब कतिपय मान्छे होलान् पनि जसले यो क्षेत्रलाई धमिल्याउन पनि खोज्लान्, स्वार्थसहित आएका पनि होलान्। तर मलाई के लाग्छ भने जो हिम्मत गरेर, जो साहस गरेर, त्याग र समर्पणको भावसहित चलचित्र क्षेत्रमा आएको छ त्यसले चलचित्र क्षेत्रमा कहिले पनि विकृति आउन दिँदैन। अब कुनै पनि क्षेत्रमा त्यस्ता क्षणिक स्वार्थ बटुल्ने मान्छेहरू हुन्छन्, त्यो चलचित्र क्षेत्रमा पनि होलान्। त्यस्ता व्यक्तिहरूले विकृत बनाउन खोज्लान्, यो क्षेत्रलाई बदनामी गराउन पनि खोजेका होलान्। तर मलाई के लाग्छ भने जसले चलचित्र क्षेत्रमा आफ्नो जीवन समर्पण गरेका छन्, जीवन समर्पण गर्छु भनेर आएका छन् र यो क्षेत्रलाई नै पूजा गरेका छन्, ती मान्छेहरूले त यो क्षेत्रलाई कहिले पनि विकृत तुल्याउँदैनन् र विकृत हुन पनि दिँदैनन्। र ती मान्छेहरू नै हुन् जसले चलचित्र क्षेत्रलाई बचाइराख्छन्। अलिकति परबाट ढुङ्गा हान्ने त हरेक क्षेत्रमा हुन्छन् होइन। त्यसले गर्दाखेरि हामीले अब कसैले ढुङ्गै हान्यो अथवा कसैले यसलाई धमिलै पार्न खोज्यो भने पनि त्यो धमिलोलाई सङ्ल्याउनतिर लाग्नुपर्छ र ढुङ्गा हान्नेलाई फुल दिएर पठाउनतिर लाग्नुपर्छ। मलाई लाग्दैन चलचित्र क्षेत्र विकृत छ। चलचित्र क्षेत्र धेरै सम्मानित क्षेत्र हो। चलचित्र क्षेत्र पूजा गर्नुपर्ने क्षेत्र हो। मैले अघि भने यो समग्र कलाको संयोजन हुने क्षेत्र हो। कुराहरू आइरहन्छन् नि, विवादमा स्क्यान्डलहरू मचिन्छ, नायिकाहरूको काण्डहरू आउँछन्, धेरै ती कुराहरू पनि त छन् नि। एउटै आमाको कोखबाट जन्मेका दुईटा भाइ र दुईटी दिदी बहिनीमा पनि विवाद हुन्छ। धेरै कुरा आउँछ, श्रम शोषणका कुरा, यौन शोषणका कुरादेखि लिएर विविध कुरा आउँछ। विवाद के को लागि भयो भन्ने कुरा अर्थपूर्ण हो। चलचित्र क्षेत्रलाई नै मेरो पेसा बनाउँछु, चलचित्र क्षेत्रमै म समर्पित हुन्छु भन्ने मान्छेले कहिले पनि श्रम शोषण गर्दैन, यो बुझ्नु होला। कसैले चलचित्र क्षेत्रमा स्वार्थ बोकेर आएको छ भने उसले श्रम शोषण पनि गर्न खोज्ला, उसले विभिन्न प्रकारका विकृतितिर पनि ध्यान देला। त्यसले गर्दा त्यस्ता व्यक्तिहरू समयले आफै पाखा लगाइदिन्छ। त्यसले गर्दाखेरि त्यतातिर धेरै स्क्यान्डल गरिरहनुपर्छ जस्तो पनि लाग्दैन र मलाई लाग्छ
त्यो प्रकारको यौन शोषणका कुरा, त्यो प्रकारको श्रम शोषणका कुरा जो पर्मानेन्ट सिनेमा बनाएर यो क्षेत्रलाई आफ्नो पेसा बनाउँछु, यो क्षेत्रमा समर्पित हुन्छु भन्ने मान्छेले गर्दैन। क्लियर भए हुन्छ। होला कसैले स्क्यान्डल गर्ला, कसैले स्क्यान्डलको लागि अलिकति हेमको लागि पनि केही कुराहरू ल्याउलान् बजारमा, त्यो कुराले अर्थ राख्दैन। त्यसले त्यो कुरा चलचित्रको र चलचित्र क्षेत्रको कला क्षेत्रको परिभाषाभित्र पर्दैन। त्यसले गर्दा चलचित्र क्षेत्रको परिभाषाभित्र के पर्छ भने यदि देवीको रूपमा पूजा गर्ने भने नाट्यश्वरीका सन्तान भन्नुपर्छ। यदि मान्छौँ देवी देवता भने मान्छौँ भने, यदि मान्दैनौँ भने पनि श्रम भन्ने चिज र आफ्नो क्षेत्र भन्ने चिज भगवानभन्दा माथि हुन्छ। यदि भगवान छ भने, छैन भने पनि आफ्नो प्रोफेसन भनेको सर्वोपरि हुन्छ। त्यो सर्वोपरि चिजलाई कसैले पनि चोइटाउँदैन, चिथोर्दैन मेरो विचारमा। अब कोही त्यस्तो व्यक्ति छ भने त्यो व्यक्तिगत स्वार्थको लागि मात्र आएको हो र त्यस्ता व्यक्तिगत स्वार्थले महत्त्व राख्दैन। तपाईँ अलराउन्डर भएर कसैले चलचित्रमा प्रवेश तुलसी घिमिरेज्यूसँग गर्दै जाँदा तपाईँ अहिले रानी चलचित्रसम्म पुग्दाखेरिका अनेक रङका कलाकार भेट्नुभयो होला। धेरै नायक नायिका, धेरै कलाकार, खलपात्रदेखि लिएर सबैलाई तपाईँले चाहिँ एक्सन कट भन्नुभयो। सबैभन्दा काम गर्न सजिलो चाहिँ कोसँग लाग्यो तपाईँलाई? अब मैले व्यक्ति फलानासँग सजिलो भन्नुभन्दा पनि सबै कलाकार जो प्रोफेसनल रूपमा चलचित्र क्षेत्रमा प्रवेश गरेका छन् तिनीहरूसँग सजिलै छ, गाह्रो छैन। अब कतिपयलाई मैले बुझाउन नसक्दा अप्ठ्यारो भयो होला, कतिपयले बुझेर नबुझिदिँदा अप्ठ्यारो भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रमा यदि कोही मान्छे व्यवसाय गरेको भए धेरै धनी हुन्थ्यो होला। तपाईँलाई पैसाको कुरा पनि उठाउनु भयो नि। तर ती सब चिजलाई त्यागेर ती चलचित्र क्षेत्रमा समर्पित हुने सम्पूर्ण कलाकारहरू, सम्पूर्ण प्राविधिकहरू सजिला छन्। सम्पूर्णलाई नमन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसले गर्दा मैले यो व्यक्ति अब मैले राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ, निर शाह अथवा गौरी मल्ल, निरुता सिंह अथवा मिथिला शर्मा, करिश्मा, अब यी नाम लिनुभन्दा पनि यी समग्र नामहरू नै नेपाली चलचित्र क्षेत्रलाई पूर्ण बनाउनतिर जोडिएका एउटा इँटा हुन्। त्यसले गर्दाखेरि मैले एउटालाई झिक्यो भने त्यो घर भत्किन्छ। तपाईँ मलाई घर भत्काइदिने प्रयास नगर्नुहोस्, बरु त्यसमाथि एउटा इँटा थपाइदिने प्रयास गर्नुहोस्। अर्को एउटा महत्त्वपूर्ण प्रश्न हामी काठमाडौँको अन्त्यमा छौँ, सोध्न चाहन्छु। तपाईँ अहिले उमेरले 50 कटिरहँदा पनि कटा छैन तपाईँ गलत हुनुहुन्छ। 50 पुग्नलाई अझै 2 वर्ष बाँकी छ। त्यो रेन्जमा तपाईँ हुनुहुन्छ होइन? अड्कल मैले सही नै गरेछु। यो बेलामा त तपाईँको यो हँसिलो चेहरा, तपाईँको हट्टाकट्टा ज्यान होइन, बडी फिगर, हाइट वेट टक्क मेन्टेन टक्क परेको हुनुहुन्छ भने जवानीमा त अझ धेरै योभन्दा ह्यान्डसम हुनुहुन्थ्यो भन्ने मैले महसुस गरिरहेको छु। तपाईँलाई कहिले हिरो बनाऊ जस्तो लागेन? म हिरो बन्नै आएको। म चलचित्र क्षेत्रमा आउँदा भुवन केसी र शिवश्रेष्ठ दुईटा हिरो थिए। मलाई के लाग्थ्यो भने म कलाकारै बन्छु भन्ने लाग्थ्यो सुरुमा। यी दुईटा पछि त मै हो नि हिरो भन्ने लाग्थ्यो मलाई। अब म हिरै बन्छु भन्ने लाग्यो भए म आजसम्म हिरो नबन्ने रहेछु। भुवन केसी र शिवश्रेष्ठ आज पनि त्यतिकै सक्रिय हुनुहुन्छ नि उहाँहरूलाई मैले नमन गर्नुपर्छ होइन? भनेपछि मैले राम्रो गरेछु यता चलचित्र निर्देशक भएर, लेखक भएर त्यो क्षेत्रतिर लागेर मैले मतलब एउटा क्रिएटिभिटीतिर लागेर मैले राम्रो काम गरेछु जस्तो लाग्छ। के कारणले रोक्यो तपाईँलाई? रोकिनँ, मैले सोचेँ हिरोलाई हिरो बनाउने पनि त सिर्जनाले हो नि त। पक्कै पनि हो। समाजका हरेक मान्छेहरू हिरो हुन्, तिनलाई हिरो बनाउने त सिर्जनाले हो नि त। त्यो काम चाहिँ किन नगर्ने भनेर यतातिर लागेको। मैले जुन गीत लेख्छु मैले लेखिसकेपछि न त्यो हिरोले त्यो गीतमा नाच्छ। पहिला त्यो हिरोले त्यो गीतमा नाच्दा जे फिलिङ गर्छ त्योभन्दा पहिला नै मैले त्यो फिलिङ गरिसकेको हुन्छु गीत लेख्दाखेरि। भनेपछि हिरोभन्दा त म पहिला हो नि, सर्जक पहिला हो भन्नु खोजेँ। मतलब हिरोभन्दा, कलाकारभन्दा त सर्जक पहिला हो नि, जसले क्रिएसन गर्छ उसले त त्यो समग्र अवयवलाई, त्यो समग्र वस्तुस्थितिलाई फिल गरिसकेका हुन्छ नि। र सँगसँगै चलचित्र बनाउनको लागि निर्माण पक्ष बलियो हुनुपर्छ, अनि मात्र सबै टिम चाहिँ सहजै चल्नुपर्छ। यो निर्माताहरूलाई चाहिँ पैसा फिर्ता छ कि हुन्न भन्ने ग्यारेन्टी त हुन्न भनेर तपाईँले भनिसक्नु भएको छ। उहाँहरूलाई तपाईँले धेरै सङ्गत गर्नुभयो, धेरै चलचित्रमा धेरै खाले निर्माताहरू आउनुभयो होला। के सोचेर आउनुहुन्छ? उहाँहरू फिर्ता हुने ग्यारेन्टी लिएर आउनुहुन्छ अथवा एउटा संस्कृति बचाउने आफ्नो प्यासन त्यसको लागि आउनुहुन्छ? के कारणले? होइन, कतिपय निर्माताहरू संस्कृति बचाउनको लागि पनि आएका छन्, कतिपय निर्माताहरू व्यापारिक हिसाबले पनि चलचित्र निर्माण गर्छन्, कतिपय निर्माताहरू चलचित्र क्षेत्रलाई मैले निरन्तर निर्माणमा योगदान दिनुपर्छ भनेर पनि लागिरहेका छन्। जो जसरी लागे पनि त्यसले समग्र कला क्षेत्रलाई नै अगाडि लैजाने हो। त्यसले गर्दाखेरि अब मैले इन्डिभिजुअली फलानु यसरी आयो त्यो यसरी आयो भन्नुभन्दा पनि विभिन्न परिवेश अन्तर्गत निर्माताहरू आउनु भएको छ। तर त्यो साहस हो, त्यो हिम्मत हो। किनभने तपाईँ आलु रोप्नुहोस् 10 धार्नी फल्ने 8 धार्नी फल्छ, कन्फर्म छ, क्लियर छ। चलचित्रको लगानी 1 करोड गर्नुहोस् 1 करोड उठ्छ भन्ने ग्यारेन्टी छैन नि त। तर त्यो हिम्मत, धेरै कम हिम्मत मान्छे, मैले अघि भनिसकेको कुरा, संसारमा धेरै कम हिम्मतिला मान्छेहरू हुन्छन् जसले चलचित्र निर्माण गर्छन्। हामी कलाकारिता क्षेत्रकै कुराकानी जोडेका छौँ। अहिले चलचित्र प्रदर्शन गर्ने सिनेमा हलहरू सबै बन्द छन्।
काम ठप्प छ, यो परिस्थिति झेलिरहँदाखेरि अब हल खुलिसकेपछि त्यसपछि कस्ता चलचित्रहरू चाहिँ अगाडि बढ्न सहज होला? आजभोलि त यो हल्लामा हिट गराउने चलन छ नि। अहिले चलचित्र क्षेत्र पूर्ण रूपमा बन्द छ। यो कुनै राजनीतिक कारणले अथवा कुनै सामाजिक कारणले र कुनै व्यक्ति विशेषको कारणले भएको अवस्था होइन। यो एउटा विश्वव्यापी महामारीको कारणले विदेशमा जस्तै नेपालमा पनि संसारभर नै बन्द छन्। कहीँ खुलेका छन्, खुले पनि हलसम्म मान्छे पुगिरहेको अवस्था छैन र हामी कहाँ पनि चलचित्र क्षेत्र पूर्ण बन्द छ। हाम्रा लाखौँ रोजगारीहरू गुमेको अवस्था छ। श्रमजीवी चलचित्र कर्मीहरूको स्थिति दिन प्रतिदिन चाहिँ खराब हुँदै गएको अवस्था छ। तर यो अवस्था अब त्यति लामो नरहला। अब चाँडै नै सिनेमाघरहरू खुल्छन्। सिनेमाघरहरू खुल्ने सँगसँगै हामी चलचित्र प्रदर्शनमा आउँछौँ। प्रदर्शनमा अब यस्ता प्रकारका चलचित्र आउला भने सबै प्रकारका चलचित्र आउँछन् र दर्शकहरूलाई हामी विश्वस्त तुलाएर हलसम्म ल्याउने वातावरण पनि हामी आफैले सबै मिलेर गर्नुपर्छ र त्यसपछि निर्माणको प्रक्रिया पनि सुरु हुन्छ र एक प्रकारको मुभमेन्ट फेरि सुरु हुन्छ र यो एउटा अलिकति समग्र चलचित्र क्षेत्रको लागि एउटा एकदम सङ्कटपूर्ण अवस्था हो। तर यो सङ्कटपूर्ण अवस्थाबाट पनि हामी अगाडि आउनै पर्छ, किनभने हामीले विभिन्न सङ्कटहरू विभिन्न समयमा पार गरेर आएकै छौँ र मलाई लाग्छ यो सङ्कटबाट पनि हामी पार हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामी आत्तिहाल्नुपर्ने, हामी भागिहाल्नुपर्ने होइन, हामी सब चिज त्यागेर हिँडिहाल्नुपर्ने अवस्था छैन। ठिक छ, केही समयले हामीलाई प्रभावमा राख्यो र अझै केही समय राख्ला पनि, तर यो प्रभावबाट हामी मुक्त हुन्छौँ भन्ने कन्फिडेन्स छ मलाई। नेपाली चलचित्र क्षेत्रमा धेरै सुपरहिट चलचित्र पनि बने, मिडियम क्लासका चलचित्र पनि बने, फ्लप चलचित्र पनि बने। के कुराले चाहिँ चलचित्र हिट हुने रहेछ, जानकारी गराइदिनुहोस् न। होइन, अब सबभन्दा पहिला कुरा व्यापारिक रूपमा चलचित्र हिट हुन्छन्, धेरै पैसा कमाउँछन्, हिट हुन्छन्। हामीले मापनको कडी त्यसलाई मात्र बनाइरहेका छौँ र कतिपय यस्ता चलचित्र छन् जुन चलचित्रले सामाजिक रूपमा ठुलो प्रभाव पारेका छन्, जुन व्यापारिक रूपमा सफल छैनन्, धेरै पैसा कमाएका छैनन्, तर ती चलचित्रलाई हामीले अवमूल्यन गरिरहेका छौँ। त्यसले गर्दा म के भन्छु भने चलचित्रलाई पैसाको रूपमा र व्यापारिक रूपमा त सफल हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ, तर पैसा र व्यापारिक रूपले मात्र नहेरेर चलचित्र समग्र चलचित्र निर्माणको बनेको त्यसको बनौटको शैली र त्यसले बोकेको विषय र त्यसले समाजमा पार्ने प्रभावलाई हेरेर मूल्याङ्कन गर्ने परिपाटी बसालियो भने हामीले समग्र चलचित्र क्षेत्रलाई न्याय गरेको ठहर्छ। हो, चलचित्रमा लगानी गरेपछि नाफा कमाउनुपर्छ, साउ उठाउनुपर्छ भन्ने त्यो अवधारणा छँदैछ, त्यो मान्यतालाई मैले फेरि इग्नोर गरिनँ। तर पनि समग्र चलचित्रले समाजमा पार्ने प्रभाव, देशमा पार्ने प्रभाव, त्यसले स्थापित गर्न खोजेको पहिचान, त्यसले बोकेको विषय अझ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने चाहिँ यसरी हामीले मूल्याङ्कनको कडीलाई चाहिँ सुरु गऱ्यौँ भने हामीले हाम्रा समाजका ती मौलिक भनिएका कुराहरू, ती राष्ट्रियताका कुराहरू र समाजभित्र लुकेका ती विषयवस्तु, समाजका विकृतिहरूलाई बाहिर ल्याउन सक्छौँ। चलचित्र कर्मीहरूको एउटा ठुलो समूहलाई चाहिँ हामीले एउटा सकारात्मक उत्प्रेरणा दिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी कार्यक्रमको साँच्चै अन्त्यमा आइसकेका छौँ। तपाईँसँग अझ धेरै रहनु छ, तर पनि हामीले समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्छ। जहाँ जाँदा अन्तिम प्रश्न तपाईँलाई सोध्न चाहन्छु म, नयाँ कलाकार बन्न आउने र निर्देशन, लेखन सँगसँगै कलाकारिता क्षेत्रमा म पनि होमिन चाहन्छु भन्ने नवप्रवेशीहरूलाई तपाईँको सल्लाह के छ? बुझ्नुहोस्, आज चलचित्रसँग सम्बन्धित विषयवस्तु पढाइ हुने कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, एकाडेमीहरू छन्। पढ्नुहोस्, त्यसलाई व्यावहारिक रूपमा प्र्याक्टिस गर्नुहोस्, आफूलाई पहिला दक्ष बनाउनुहोस्। चाहे कलाकार बन्नुहोस्, चाहे प्राविधिक बन्नुहोस्, चाहे लेखक बन्नुहोस्, चाहे निर्माण नै गर्न आउनुहुन्छ भने निर्माण गर्दा कति पैसा लाग्छ, निर्माण गरेपछि जाने बाटो कुन हो, वितरणको प्रभाव कसरी पर्छ, सिनेमाघरसँग चलचित्र कसरी पुग्छ, त्यहाँबाट कसरी पैसा आउँछ भन्ने यावत कुरा निर्माणका पनि बुझ्नुहोस्। मतलब हरेक विधागत रूपमा दक्ष बनेर आउनुहोस् ताकि पछाडि फर्केर हेर्नु पर्दैन। त्यही नै अनुरोध गर्न चाहन्छु, किनभने आजको दुनियाँमा हामी मोबाइलबाटै अथवा इन्टरनेटबाटै सबै कुरा बुझ्न सक्छौँ। त्यसलाई व्यवहारमा उतारेर प्र्याक्टिस गर्नुहोस्, आफूलाई बढीभन्दा बढी प्र्याक्टिस गराउनुहोस्, आफूलाई बढीभन्दा बढी युज टु गराउनुहोस् र म दक्ष छु, म राष्ट्रिय रूपमा मात्र होइन इन्टरनेसनल रूपमा पनि प्रतिस्पर्धा गर्न सक्छु भन्ने बनाउनुहोस् र तब मात्र आउनुहोस्। त्यसले के गर्छ भने तपाईँको बाटोलाई सहजीकरण गरिदिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँको अझै धेरै राम्रो चलचित्रहरू हामी हेर्न पाऊँ निर्देशनमा, अनि गीतहरू पनि हामीले हेर्न पाऊँ, सुन्न पाऊँ, हामी यो पनि भन्न चाहन्छौँ। तपाईँले एउटा लोकदोहोरीको कुरा गर्नुभयो, त्यो गीत पनि छिटोभन्दा छिटो बजारमा आओस्, हामी यो पनि कामना गर्न चाहन्छौँ। तपाईँको पेन्डिङमा भएका कामहरू पनि सबै बजारमा आओस्। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ इन्द्रेणी मार्फत? आम दर्शकहरूलाई मेरो विषयमा र समग्र चलचित्र क्षेत्रको विषयमा यति धेरै कुराहरू भन्ने जुन मौका दिनुभयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्दै
समग्र चलचित्र क्षेत्र सङ्कटमा छ। यो सङ्कटबाट हामीले अगाडि बढ्न खोजिरहेका छौँ। समस्त दर्शकहरूको माया यसको लागि सबैभन्दा ठुलो औषधि हो। दर्शकहरूले यो मायालाई अझ निरन्तरता बनाइदिनु होला। चलचित्र विकास बोर्ड मार्फत खडा भएको चलचित्रकर्मी सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरू जोडिएको चलचित्रकर्मी विपद व्यवस्थापन कोष मार्फत पनि यहाँहरू देश विदेशमा रहने साथीहरू जोडिदिनु होला, ताकि यसले एउटा श्रमजीवी न्यून पारिश्रमिकका चलचित्रकर्मीहरूलाई ठुलो राहत प्रदान गर्दछ भन्ने आग्रह गर्दै यो मौकाको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गर्दै अहिले हामी छुट्न चाहन्छौँ। हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने तपाईँले पक्कै पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। र अर्को बसाइमा कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले पहिला जस्तो पत्राचार गर्नु पर्दैन। यो पनि भन्न चाह्यौँ, आजको बसाइ निकै रमाइलो मनमोहक भयो। तपाईँलाई पनि लागेको थिएन होला यो गीत कसले लेखेको छ भनेर तपाईँले कहिले खोज्नु पनि भएन होला। धेरै सुपरहिट गीतहरूका लेखक, सुपरहिट चलचित्रका लेखक, 400 भन्दा बढी चलचित्रहरूमा उहाँले आफ्नो क्षमता दर्शाइसक्नु भएको छ। 4 दशकदेखि उहाँ नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा लागिरहनु हुने त्यस्ता स्रष्टा हाम्रो माझमा आज हामीले पायौँ। हामी धेरै खुसी छौँ। वरिष्ठ निर्देशक, गीतकार, यसै गरी स्क्रिप्ट राइटर, वर्तमान चलचित्र विकास बोर्डका अध्यक्षज्यू हुनुहुन्छ दयाराम दाहालज्यू। उहाँले हामीलाई समय दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। पक्कै पनि तपाईँले आज दयाराम दाहालज्यूको बारेमा धेरै कुरा थाहा पाउनुभयो होला। अन्य अरूको बारेमा पनि हामी राख्दै जानेछौँ यो बसाइमा। सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, क्यामेरामा साथ दिँदै मिलन सापकोटा लगायत सिङ्गो इन्द्रिणी टिमलाई सम्झँदै आजको बसाइबाट म लगायत सिङ्गो टिम बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।